क्वेसन गराउँछु। क्वेसन नम्बर 1 देखि 5 सम्म एक कोटेसनकै क्वेसन छ। म स्क्रिन शेयर गरेँ। यस, कम्युनिस्ट कोटेसन हिजो हामी डिस्कसन गर्दै थियौँ। यसरी हामीलाई पर्टिकुलर डेको कोटेसन प्रोभाइड गरेको हुन्छ कुनै पनि कम्पनीको। कोलम 1 देखि कोलम 11 सम्म यो कोलमको नाम मात्र कतिवटा कोलम छ भन्ने 11वटा कोलम छ टोटल, जसमा पहिलो कोलममा 52 विक्स हाई एन्ड लो दिएको छ। सेकेन्ड कोलममा स्टक भनेर दियो। थर्ड कोलममा एसवाइएम भनेर दिएको छ, जसलाई हामी सिम्बोल भनेका थियौँ। फोर्थ कोलममा डिआइबी भनेर दियो, जसलाई हामी डिभिडेन्ड पर सेयर भनेका थियौँ। फिफ्थ कोलममा वाइएलडी भनेर दिएको छ, जसलाई डिभिडेन्ड यील्ड पर्सेन्टेज भन्छौँ। सिक्स्थ कोलममा पिई भनेको छ, जसलाई हामी प्राइस अर्निङ रेसियो भनेका थियौँ। सेभेन्थ कोलममा हाम्रो भोल्युम 100 भनेको छ, नम्बर अफ सेयर ट्रेडेड इन द डे अफ कोटेसन इन मल्टिपल अफ 100 भनेका थियौँ। अनि कोलम 8 मा हाई भनेको हाइएस्ट प्राइस अफ द स्टक इन द डे अफ कोटेसन, लो लोएस्ट प्राइस अफ द स्टक इन द डे अफ कोटेसन, क्लोजिङ प्राइस अफ स्टक इन द डे अफ कोटेसन, नेट सिएचजी भनेको चेन्ज इन क्लोजिङ प्राइस फ्रम प्रिभियस डेज क्लोजिङ प्राइस भनेर भनेको थियौँ। अब एक्सप्लानेसन अफ द टर्म एन्ड इन्फर्मेसन युज इन एबभ कोटेसन। अब यो कोटेसनमा भएका इन्फर्मेसन र टर्मलाई कसरी एक्सप्लानेसन गर्ने त? पहिलो कोलम 1 मा हामीलाई 52 विक्स हाई एन्ड लो दिएको छ। The first column of the quotation given in above indicates the highest and lowest price of stock during the last 52 weeks or 1 year period. In above quotation, the highest price of last 52 weeks is rupees 40 euro. Lowest price is rupees 27.25 गरेर हामीले यसलाई एक्सप्लेन गर्यौं। 52 weeks high and low ले एक वर्षको पिरियडमा अथवा 52 विक भित्र सबैभन्दा बढी प्राइस कतिसम्म पुगेको थियो त यो स्टकको, सबैभन्दा कम प्राइस कति तलसम्म झरेको थियो त यो स्टकको भन्ने कुरालाई इन्डिकेट गर्छ। अब नम्बर 2 कोलममा स्टक भनेर दिएको छ। यो कोलमले इस्यु गर्ने कम्पनीको नेम अथवा एब्रिभिएसन नेमलाई इन्डिकेट गर्छ। स्टक इट रिप्रेजेन्ट द फुल और एब्रिभिएसन नेम of the issuer company. In above quotation, CWED यहाँ दिएको छ स्टकमा CWED refers to the abbreviate name of Commonwealth Edison. Commonwealth Edison भन्ने कम्पनीको सर्ट नेम हो, जुन इस्युर कम्पनी थियो। यो स्टक इस्यु गर्ने कम्पनीको नाम कमनवेल्थ एडिसन थियो भनेर हामीले यसलाई एक्सप्लेनेसन गर्यौं। त्यसैले थर्ड कोलम एसवाइएम भन्दा द सिम्बल अफ नम्बर अफ द इस्यु सेयर भनेको छ। अब इस्यु सेयरको सिम्बल नम्बरलाई एसवाइएम ले डिनोट गरिन्छ, तर यो कोलममा ब्ल्याङ्क दिएको छ, अहिले यसको सिम्बल नम्बर छैन भन्ने कुरालाई इन्डिकेट गर्यो। त्यसै गरेर कोलम 4 मा डिआइबी भनेर दिएको छ। अब कोलम 4 डिआइबी ले डिभिडेन्ड पर सेयरलाई इन्डिकेट गर्छ। यो स्टकको एउटा सेयरको डिभिडेन्ड रुपीस 3 छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ। जस्तै DIB represent the DIB given in the column 4 of above quotation indicates the dividend per share. In above quotation, the dividend per share of Commonwealth Edison company को नाम Commonwealth Edison's common stock is rupees 3 per share. यो Commonwealth Edison भन्ने स्टक को डिभिडेन्ड पर शेयर चाहिँ रुपीस 3 पर शेयर छ भन्ने कुरालाई इन्डिकेट गर्यो। कोलम 5 YLD भनेर दिएको छ। कोलम 5 YLD यस कोलम 5 YLD मा हामीले भन्यौ द यील्ड गिवन इन कोलम 5 above quotation indicate the dividend yield. It is calculated as follows. यो जुन YLD छ यो डिभिडेन्ड यील्ड हो। डिभिडेन्ड यील्ड जहिले पनि क्याल्कुलेट गर्दा डिभिडेन्ड पर शेयर डिवाइड बाइ क्लोजिङ प्राइस गरेर गर्छौं। डिभिडेन्ड पर शेयर डिवाइड बाइ क्लोजिङ प्राइस गर्दा यो कोटेसनमा
डिभिडेन्ड इज इक्वल टु हामीलाई डिभिडेन्ड पर सेयर 3 दिएको छ, क्लोजिङ प्राइस 36.7/8 दिएको छ, त्यो भनेको 36.88 हो, द्याट इज 0.081, द्याट इज 8.1% हुन्छ भनेर यो निकाल्यो। जुन हामीलाई कोटेसनमा पनि 8.1% दिएको छ। यो कसरी क्याल्कुलेट गरिन्छ भन्दा हामी यसरी क्याल्कुलेट गर्छौँ भनेर निकाल्यो। कोलम 6 पिई भनेर दिएको छ, जुन कोलम ब्ल्याङ्क छ। अब ब्ल्याङ्क हुने दुईटा कारण हुन्छ, एउटा त इपिएस नेगेटिभ अर 0 आयो भने यो पी रेसियो ब्ल्याङ्क राखिन्छ, अर्को चाहिँ प्रिफर्ड स्टकको कोटेसन छ भने पी रेसियो ब्ल्याङ्क छ। अब यहाँ यही हो भनेर भनेको छैन, त्यस कारणले गर्दा यो कन्डिसनमा ब्ल्याङ्क राखिन्छ है भनेर मात्र रिजन दिन्छौँ। नम्बर 6 मा द पी अफ कोलम 6 गिभन इन एभव कोटेसन इन्डिकेट्स द प्राइस अर्निङ रेसियो। प्राइस अर्निङ रेसियो भनेको इन्भेस्टरले 1 रुपियाँ अर्निङ गरिरहेको सेयरलाई कति रुपियाँ तिर्न चाहन्छ त भन्ने कुरालाई इन्डिकेट गर्छ। इट इन्डिकेट्स द विलिङनेस अफ इन्भेस्टर टु पे फर पर रुपिज अफ अर्निङ। 1 रुपियाँ अर्निङ गर्ने इन्भेस्टरलाई स्टकलाई इन्भेस्टरले तिर्न चाहेको मूल्यलाई प्राइस अर्निङ रेसियोले इन्डिकेट गर्छ। र प्राइस अर्निङ रेसियो क्यान बी क्याल्कुलेटेड एज फलोज। प्राइस अर्निङ रेसियो इज इक्वल टु मार्केट प्राइस पर सेयर डिभाइड बाई अर्निङ पर सेयर गरेर निकाल्छौँ। मार्केट प्राइस पर सेयर भनेकै क्लोजिङ प्राइस हो, अथवा क्लोजिङ प्राइस डिभाइड बाई अर्निङ पर सेयर गरेर निकालिन्छ। हामीले त्यही गर्यौँ, और क्लोजिङ प्राइस डिभाइड बाई अर्निङ पर सेयर। अन्डर द फलोइङ कन्डिसन पी रेसियो इज नट प्रोभाइडेड इन द कोटेसन। हामीलाई कोटेसनमा पी रेसियो दिएको छैन। अब कुन कन्डिसनमा प्रोभाइड गरिँदैन त भन्दा when earning per share of the company is either negative or close to 0। यदि कम्पनीको अर्निङ पर सेयर नेगेटिभ छ अथवा 0 छ भने त्यसलाई हामी कोटेसनमा इन्डिकेट गरिँदैन प्राइस अर्निङ रेसियो, किनकि प्राइस अर्निङ रेसियो हाम्रो नेगेटिभ अथवा 0 आउँछ, इन्फिनिटिभ आउँछ, त्यसको मिनिङलेस भ्यालु हुने भएको कारणले गर्दा पी रेसियोलाई प्रोभाइड गरिँदैन कोटेसनमा। अर्को चाहिँ पी रेसियो किन प्रोभाइड गरिँदैन कोटेसनमा भन्दा यदि कोटेसन प्रिफर्ड स्टकको हो भने पी रेसियो प्रिफर्ड स्टकको क्याल्कुलेट गरिँदैन, त्यस कारणले गर्दा प्रिफर्ड स्टकको कोटेसनमा पी रेसियो दिँदैन भनेर पी रेसियो इज नट प्रोभाइडेड फर द प्रिफरेन्स सेयर भनेर हामीले भन्यौँ। त्यसै कोलम 7 मा हामीलाई भोल्युम भिओएल 100S भनेर दिएको छ, जुनको तलपट्टि 8690 भनेर दिएको छ। भिओएल भनेको भोल्युम अफ सेयर ट्रेडेड इन द डे अफ कोटेसन। अब 100S भनेको इन मल्टिपल अफ 100, 100 को मल्टिपलमा कति सेयर पर्टिकुलर कोटेसन डेमा ट्रेडिङ भयो त भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। त्यसकारण यसमा हामीले भन्दा पनि द भोल्युम 100S गिभन इन एबभ कोटेसन refers to the number of shares traded in the particular day of the quotation. In above quotation altogether 8690 थियो into 100 गर्दा 8,69,000 share of Commonwealth edition were traded on the day of quotation. Quotation को दिनमा यति शेयर ट्रेडेड भएको थियो भन्ने कुरालाई यसले इन्डिकेट गर्यो। कोलम 8 मा हाई दिएको छ, हाई भनेको हाईएस्ट प्राइस इन द डे अफ कोटेसन। कोलम 9 मा लो दिएको छ, इट रिप्रेजेन्ट द लोएस्ट प्राइस अफ द स्टक इन द डे अफ कोटेसन। पर्टिकुलर कोटेसन प्रोभाइड गरेको डेमा हाम्रो लोएस्ट प्राइस कति थियो, हाईएस्ट प्राइस कति थियो भनेर यसले इन्डिकेट गर्छ हाई र लोले। भने कोलम 10 मा क्लोज दिएको छ, क्लोजलाई हामीले क्लोजिङ प्राइस अफ द स्टक इन द डे अफ कोटेसन, त्यो ट्रेडिङ भएको दिनमा कति प्राइसमा स्टकको ट्रेडिङ क्लोज भयो त, त्यो अन्तिम मूल्य ट्रेडिङ हुने अन्तिम मूल्यलाई हामी क्लोजिङ प्राइस भनेर भन्छौँ। त्यो तीनटा दिएको छ हामीलाई। भने लास्ट हाम्रो कोलम छ 11 जसलाई नेट सिएचजी भनेर दिएको छ। नेट सिएचजी भन्ने बित्तिकै चेन्ज भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। नेट सिएचजीले चेन्ज भन्ने कुरालाई इन्डिकेट गर्छ। यहाँ हामीलाई चेन्जमा द नेट सिएचजी गिभन इन एबभ कोटेसन इन्डिकेट द चेन्ज इन प्राइस फ्रम प्रिभियस डेज क्लोज। हिजोको क्लोजिङ प्राइसबाट कति प्राइसले चेन्ज भयो त,
आजको क्लोजिङ प्राइस कतिले चेन्ज भएको छ त्यो कुरालाई इन्डिकेट गर्छ। यदि नेट CAG मा पोजिटिभ भ्यालु दियो भने हिजोको क्लोजिङ प्राइस भन्दा आजको क्लोजिङ प्राइस इन्क्रिज भएको छ भन्ने कुरालाई इन्डिकेट गर्छ। यदि नेट CAG मा नेगेटिभ दिएको छ भने हिजोको प्राइस भन्दा आजको प्राइस डिक्रिज भएको छ भन्ने कुरालाई इन्डिकेट गर्छ। Positive change indicate the increase in price and negative change indicate the decrease in price. Based on close and net change, previous day's closing price can be calculated as follows. आजको क्लोजिङ प्राइस त ₹36,7/8 थियो। ₹36,7/8 भनेको 36.88 हो भने हिजोको क्लोजिङ प्राइस कति थियो त? आजको क्लोजिङ प्राइस भनेको -1/4 ले डिक्रिज भएको। त्यसकारण गर्दा previous day's closing price is equal to formula जहिले पनि यो हुन्छ today's closing price minus net change हो formula। अब today's closing price हामीलाई दिएको छ 36.88 माइनस फर्मुलाको माइनस नेट चेन्ज भनेको -1/4 छ। -1/4 भनेको 0.25 हो। यो जोडिन जान्छ। त्यसकारण हिजोको क्लोजिङ प्राइस ₹37.13 थियो भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। यसरी हामीलाई कोटेसन दियो भने हामी एक्सप्लेनेसन गर्दा यो वेबाट एक्सप्लेनेसन गर्छौं र तिमीलाई त कोटेसन दिइसकेपछि एक्सप्लेन गर भने भन्दैन, पर्टिकुलर क्वेशन सोधेकै हुन्छ। जस्तै बुकको पेज नम्बर 238 मा क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 5 सम्म यी 5 वटा कोटेसन दिएको छ। यो कोटेसनको क्वेशन सकिसकेपछि मात्र बल्ल म यो क्याश डिभिडेन्ड, हाम्रो स्टक डिभिडेन्ड, त्यसपछि आएर स्टक स्प्लिट, रिभर्स स्प्लिटको पार्टमा म जान्छु। अब म यता क्वेशनमा गएँ। यस पेज नम्बर 233 मा क्वेशन हामीलाई दिएको छ। क्वेशनले यसरी दिएको छ इन्फर्मेसन। पेज नम्बर 238 मा गिवन quotation of the stock obtained from the Tuesday December 16 भनिरहेछ। यो कोटेसन कहिले प्रोभाइड गरेको छ? ट्युजडे डिसेम्बर 16 मा प्रोभाइड गरेको हो। यो प्रोभाइड गरेको कोटेसन भन्दा एक दिन अगाडिको इन्फर्मेसन हो। यो कोटेसन जुन डेमा प्रोभाइड गरिन्छ त्यही डेको इन्फर्मेसन होइन है। हिजोको इन्फर्मेसनलाई लिएर आज कोटेसन प्रोभाइड गरिन्छ, आजको इन्फर्मेसनलाई लिएर भोलि कोटेसन प्रोभाइड गरिन्छ। भन्नुको अर्थ अब कोटेसन कहिले प्रोभाइड गरेको छ? ट्युजडे डिसेम्बर 16 मा प्रोभाइड गरेको छ भने शेयरको ट्रेडिङ एक्टिभिटी कहिले भएको रहेछ? मन्डे डिसेम्बर 15 मा भएको रहेछ भन्ने कुरा हामी बुझ्छौं। किनकि मन्डे डिसेम्बर 15 मा भएको इन्फर्मेसनलाई ट्युजडे डिसेम्बर 16 मा पब्लिश गरेको छ। यसरी कोटेसन अब्टेन गरिएको छ। अब हामीलाई यहाँ दिँदा 52 विक्स हाई लो भनेर दियो। एक वर्षमा हाईएस्ट प्राइस कति रहेछ? 1200 सम्म पुगेको रहेछ। लोएस्ट प्राइस कति रहेछ? 800 सम्म पुगेको रहेछ। स्टक भनेर EBL दियो। यो शेयर कसले इस्यु गरेको थियो? एभरेज बैंक लिमिटेड EBL। अब यसको डिभिडेन्ड एक्सपेक्टेड डिभिडेन्ड कति रहेछ? ₹20 पर शेयर दिएको रहेछ। डिभिडेन्ड YLD पर्सेन्ट भनेको डिभिडेन्ड यिल्ड हो। डिभिडेन्ड यिल्ड कति रहेछ? 2.22% रहेछ। PE दिएको छ। PE भनेको प्राइस अर्निङ रेशियो, PE 18 टाइम्स भनेर दियो। अनि BOL 100S भनेर दिएको छ 500 भनेको 500 into 100 गर्दा 50,000 शेयर डे अफ कोटेसन ट्रेडिङ भएको रहेछ। क्लोज भन्यो त्यो डिसेम्बर 15 मा क्लोज हुँदा प्राइस कतिमा क्लोज भएको छ? 900 मा क्लोज भएको छ। नेट चेन्ज -20 दिएको छ। हिजोको क्लोजिङ प्राइस र आजको क्लोजिङ प्राइसमा 20 रुपैयाँले डिक्रिज भएको छ। यो 900 भनेको 20 रुपैयाँले डिक्रिज भइसकेको प्राइस हो भनेर भनिरहेको छ। अब हामीलाई क्वेशनले सोधेकोमा म यहाँ क्वेशन टिपेर राखेको छु। यहाँ धेरै क्वेशन सोधेको छ। 1 2 3 4 5 6 7 8 9 9 वटा क्वेशनहरु सोधेको छ। क्वेशन हामीलाई एक्जाममा सोधे यसै गरी सोध्छ। अब पहिलो क्वेशनले के सोध्यो त? अन व्हाट डे डिड द ट्रेडिङ एक्टिभिटी अकर? कुन दिनमा ट्रेडिङ एक्टिभिटी भएको थियो भनेको छ। अब कुन दिनमा ट्रेडिङ एक्टिभिटी भएको थियो त भन्ने कुरालाई हेर्न कोटेसन कहिले प्रोभाइड गरेको छ त?
त्यो कोटेसन प्रोभाइड गरेको डे भन्दा एक दिन अगाडि ट्रेडिङ एक्टिभिटी भएको हुन्छ। त्यही एक्टिभिटीलाई को आधारलाई लिएर आज कोटेसन प्रोभाइड गरिन्छ भने हामीलाई ट्युजडे डिसेम्बर 16 को कोटेसन छ भने ट्रेडिङ एक्टिभिटी कहिले भएको थियो भनेर भन्न सक्छौँ हामीले। The trading activity did on Monday December 15 भनेर भन्न सक्छौँ। अब ए को एन्सर दिँदाखेरि एन्सरमा यसैमा लेख्छौँ द ट्रेडिङ एक्टिभिटी did occur on the Monday December 15 हामी यहाँ भन्न सक्छौँ किनकि माथि हामीलाई कोटेसन कहिले दिएको छ ट्युजडे डिसेम्बर 16 मा दिएको छ। जुन दिनको कोटेसन दिएको हुन्छ त्यो दिनको इन्फर्मेसन होइन है, त्यो भन्दा अघिल्लो दिनको इन्फर्मेसन हो। त्यसकारणले गर्दा ट्रेडिङ कहिले भएको थियो त भनेर हामीले एन्सर दिँदा हामीले यसरी एन्सर दियौँ यो 15 डिसेम्बर मन्डेमा ट्रेडिङ भएको थियो भनेर हामी एन्सर दियौँ। अनि बी मा सोधेको छ एट व्हाट प्राइस डिड द स्टक सेल अन ट्रेडिङ डे। ट्रेडिङ डेमा कति प्राइसमा स्टक सेल भएको छ। अब प्राइस हेर्ने हो भने ट्रेडिङ डेको प्राइस भनेको क्लोजिङ प्राइस हो, ₹900 मा सेलिङ भएको छ भनेर हामी एन्सर दिन्छौँ नम्बर बी मा। एन्सरमा the selling price of stock on trading day was closing price that is Rs 900 per share. अब यहाँ भनेको कुरा बुझ्यो कि बुझेन यो दुईटा क्वेशनमा? हेलो बुझ्यो सर। यस नम्बर सी मा सोधेको छ व्हाट इज द प्राइस अर्निङ रेशियो, व्हाट डज इट मिन भनेको छ। प्राइस अर्निङ रेशियो कति छ र यसले के मिनिङ दिन्छ भनेको छ। अब प्राइस अर्निङ रेशियो पी मा हेर यो 18 टाइम्स छ। द प्राइस अर्निङ रेशियो अफ द स्टक वाज 18 times, which indicates that investor willingness to pay per rupees earning भनेर लेख्छौँ। द नम्बर सी को लागि the price earning ratio of stock was 18 times, which indicates investors willingness
to pay for stock to pay stock for per rupees earning for per rupees earning. Earnings answer please. Rupees earning price in अब नंबर डी में हेर क्यालकुलेट द प्राइस अर्निङ रेशियो भनेको छ। अब प्राइस अर्निङ रेशियो क्यालकुलेट गर भन्छ। प्राइस अर्निङ रेशियो इक्वल टु एन्सरमा प्राइस अर्निङ रेशियो इक्वल टु क्लोजिङ प्राइस divided by earning per share. Per share. अब हामीलाई अर्निङ पर शेयर अहिले दिएको छैन, पछि निकाल्न भन्छ। त्यसकारण यो डाइरेक्ट हेर त कति छ 18 टाइम्स छ भन्ने लेखेको छु। यसरी निकालिन्छ र यो 18 टाइम्स छ। नंबर ई मा हाउ लार्ज अ डिभिडेन्ड इज एक्सपेक्टेड इन करेन्ट इयर भनेको छ। करेन्ट इयरमा कति डिभिडेन्ड एक्सपेक्टेड गरिएको थियो। The expected dividend per share in current year is ₹20 per share. माथि दिएको छ DIB भन्ने कोलममा, DIB कोलममा 20 रुपीस दिएको छ। Expected dividend per share for current year is ₹20 per share. नम्बर ई को एन्सर दिँदा एन्सरमा the expected dividend per share of stock for current year is Rs20 per share. त्यसै गरेर नम्बर एफमा हाउ द यील्ड इज 2.22% क्यालकुलेटेड। अब डिभिडेन्ड यील्ड 2.22 कसरी क्यालकुलेट गरिएको थियो, क्यालकुलेट गरिन्छ भनेको छ। अब डिभिडेन्ड यील्ड नम्बर एफ को एन्सर दिँदा सर हजुर त्यो डी मा के क्याल्कुलेट द अर्निङ्स पर शेयर भनेको छ हैन। अनि हामीले पी रेशियो चाहिँ 18 टाइम्स किन लेखेको छ, त्यतिकै अर्निङ्स पर शेयर फाइन्ड गर्न मिल्दैन। सरी पी रेशियो हामी अर्निङ पर शेयर निकालेर मतलब पी रेशियो निकाल्यो भने चाहिँ यहाँ निस्किन्छ प्राइस अर्निङ क्याल्कुलेट अर्निङ पर शेयर प्राइस अर्निङ रेशियो इक्वल टु हाम्रो फर्मुला यो यस पी रेशियो या प्राइस अर्निङ रेशियो यो हुन्छ फर्मुला। यसलाई हटाइदियो। अब प्राइस अर्निङ रेशियो भनेको ठाउँमा कति राख्छौँ 18 टाइम्स। 18 टाइम्स यस 18 टाइम्स यस टाइम्स इक्वल टु
क्लोजिङ प्राइस हेर त 900 छ 900 डिवाइड बाई EPS 900 डिवाइड बाई अर्निङ पर शेयर ल कपी 50 आयो सर यस कन्ट्रोल V अब अर्निङ पर शेयर इक्वल टु कति आउँछ रुपीस कति आउँछ 900 डिवाइड बाई 18 गरे त रुपीस 50 आउँछ सर 50 पर शेयर यस अब यसमा डिभिडेन्ड यील्ड कसरी क्याल्कुलेट गरिन्छ भने सर डिभिडेन्ड यील्ड इक्वल टु yield equal to DPS dividend per share divided by closing price per share divided by closing price equal to dividend per share RS 20 दिएको छ क्लोजिङ प्राइस 900 दिएको छ ल निकाला त यो कति आउँछ 0.0 20 डिवाइड बाई 900 0.022 यस 22 माथि पनि त्यही दिएको छ यो इक्वल टु 222 होला 2.22% हजुर 0.02 2.22% माथि उसमा हामीलाई पनि यही दिएको छ पोइन्ट हुनुपर्ने सरी कोटेसमा पनि 2.22 दिएको छ हेर्नु यील्ड भनेर दिएको छ 2.22 कसरी क्याल्कुलेसन गरिन्छ यसरी क्याल्कुलेट गरेर राखिएको भनेर हामीले यो निकाल्यो त्यसै गरेर जी मा सोधेको छ व्हाट आर द हाईएस्ट एन्ड लोएस्ट प्राइस अफ द स्टक ड्युरिङ द 52 वीक्स अब एक वर्षको समयमा हाईएस्ट प्राइस कति थियो लोएस्ट प्राइस कति थियो अब हाईएस्ट प्राइस अफ द स्टक वेयर was rupees 1200 per share and lowest price of the stock was rupees 800 per share during the 52 weeks in election. Number G को लागि answer मा the highest and lowest price of stock during the 52 weeks where RS 1200 and RS 800 respectively. अब त्यो कोटेसनबाटै हामीले फाइन्ड आउट गरेको कोटेसनमा हामीलाई 52 वीक्स हाई एन्ड लो भनेर दिएको छ यी हाईएस्ट 1200 थियो लोएस्ट 800 थियो भनेर हामीले लेख्यौं अब नम्बर एसमा हाउ मेनी शेयर अफ स्टक ट्रेडेड अन द डे अफ कोटेसन कोटेसनको दिनमा कति शेयर ट्रेडिङ भएको थियो भोल्युम 100 एसमा दिएको छ यो भोल्युम 100 एस 500 भनेर दिएको छ भनेको 500 into 100 गर्दा 50,000 शेयर अब यो 100 एस नदिएको 500 शेयर मात्र ट्रेडिङ भयो भन्थ्यो 100 को मल्टिपलमा दिएको छ अब नम्बर अफ शेयर ट्रेडेड अन द डे अफ कोटेसन वेयर there are there are 50,000 like bracket मा 500 into 100 गरे 100 7
shares where, sorry, there are 50,000 shares trading on the day of quotation. Quotation भन्ने भन्छ. अब लास्ट नम्बर I मा what price did the stock close on immediate preceding day? कोटेसन को दिन भन्दा पछि अर्को दिन प्राइस कतिमा क्लोज होला भनेको छ. किनकि कम्पनीले एउटा शेयरलाई 20 रुपैयाँ डिभिडेन्ड दिने भनेको छ. प्राइस चाहिँ क्लोजिङ हुने चाहिँ दे चाहिँ डिभिडेन्ड पर शेयर घटाइसकेपछि अहिले क्लोजिङ प्राइसबाट डिभिडेन्ड पर शेयर जति छ त्यति घटाइसकेपछि क्लोज हुन्छ भनेर हामी लेख्छौं. नम्बर I को the price of stock did close on the immediate preceding day price minus DPS is equal to 900 minus RS20 is equal to RS 880 per share. Yes, हामीलाई एन्सर दिँदा सबै क्वेशन यसै गरे सोधेको छ है. अब क्वेशन नम्बर 2 मा हामीलाई 9 वटा क्वेशन सोधेको थियो. 9 वटा क्वेशनको हामीले सबैको एन्सर दियौं. तिमीलाई मैले क्वेशन पनि हेरेर आऊ भनेको थिएँ. क्वेशन नम्बर 5 सम्म सबै यही कोटेसनको छ है. हरेक क्वेशनमा कोटेसन दिएको छ र त्यही कोटेसनलाई एक्सप्लेन गर भनेर भनिरहेको छ. यस यसमा केही सोध्नु छ भने सोध. यो क्वेशनमा केही सोध्नु छ भने कन्फ्युज भएको पार्ट छ भने सोध. हेलो छैन सर छैन. कसैलाई माथि क्वेशन देखाइदिनु स्क्रिनशट गर्नु. यी क्वेशन देखिरहेछ त. अनि त्यही त. अनि तिमीहरुसँग बुक त हुनु पर्यो नि त. माथि कोटेसन देखाइदिनु सर. कोटेसन यी देखिरहेछ त. हाम्रो बुकमा यो क्वेशन छैन सर. अनि सर त्यो कलम भनेको के मैले सर कलम होला. हाम्रो बुकमा क्वेशन छैन. यो पुरानो एडिसन रहेछ मेरोमा छैन खै. पुरा त्यो नयाँ एडिसनको उ गर्ने फोटोकपी गर्ने क्वेशन अथवा उ लाइब्रेरीबाट लिने. यो फाइलमा हाल्दिनु हुन्छ सर अहिले? यो अहिले गरेको एउटा क्वेशनलाई के फाइलमा हाल्ने? म यो सबै सोलुसन गरिसकेपछि मात्र हाल्दिन्छु. अस्ति सबै हाल्दिसकेको छु त. त्यो अस्तिको चाहिँ पहिले त्यो थ्योरी हाल्नु भएको थियो नि त पहिले पढाउनु भन्दा. त्यसरी हाल्दिनु हुन्छ कि पछि हाल्दिनु यसको थ्योरी चाहिँ? थ्योरी त हाल्दिसकेको छु त मैले. ए हुन्छ सर हुन्छ. तिमीले हेर्दैन के हेरेर यहाँ फाइलमा मैले राखिदिसकेको छु त. बुकमै छ सर यो क्वेशन. त्यो त बुकमा पनि छैन. उ थ्योरी पार्ट के मैले यो त सोलुसन पो भयो. थ्योरी पार्ट मैले युनिट 6 भनेर राखिदिसकेको छु क्लास मेटेरियलमा हिजै. युनिट 6 कमन स्टक फन्डामेन्टल भनेर राखिदिसकेको छु. डाउनलोड गरेर हेर. ए हुन्छ सर. थ्यांक यू सर. थ्यांक यू.
अब अर्को टपिकमा गए म थ्योरिटिकल पार्टमा तिमीलाई जुन थ्योरी पढाएको छु त्यो हो। अब अबको पार्ट छ हाम्रो क्याश डिभिडेन्ड छ। क्याश डिभिडेन्डलाई हामीले एक्चुअल अमाउन्ट डिस्ट्रिब्युटेड टु द अथवा अ पोर्सन अफ नेट इन्कम डिस्ट्रिब्युटेड टु द कमन स्टक होल्डर इज नोन एज क्याश डिभिडेन्ड भनेर भन्छौँ। Dividend refers to the part of earnings paid by the company to stockholder. It can be paid in cash, stock, and other securities or combination of these winners. अब कहिलेकाहीँ क्याश र स्टक दुईटै मिलाएर दिन सक्छ, कहिलेकाहीँ क्याश डिभिडेन्ड मात्र दिन सक्छ, कहिलेकाहीँ हाम्रो स्टक डिभिडेन्ड मात्र दिन सक्छ। एडिसनल सेयर बोनसको रूपमा बाँडे पनि क्याश डिस्ट्रिब्युट गरे पनि त्यो डिभिडेन्डको पार्ट हो। क्याश डिभिडेन्ड इज द डिभिडेन्ड which is distributed to shareholder in cash out of earning of the company. कंपनी को नेट इन्कम बाट क्याश को रूपमा आफ्ना शेयरहोल्डरलाई डिस्ट्रिब्युट गरिने अमाउन्टलाई क्याश डिभिडेन्ड भन्छौँ। आफ्टर क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन मार्केट प्राइस पर शेयर अफ द कंपनी विल बी डिक्रिज। क्याश डिभिडेन्ड बाँडिसकेपछि कंपनीको मार्केट प्राइस पर शेयर डिक्रिज भएर जान्छ। अब डिक्रिज हुन्छ नयाँ मार्केट प्राइस कति त जब कंपनीले क्याश डिभिडेन्ड दिन्छ त्यसपछि नयाँ मार्केट प्राइस निकाल्दा हामीले न्यू मार्केट प्राइस एमपीएस आफ्टर क्याश डिभिडेन्ड इज इक्वल टु मार्केट प्राइस पर शेयर बिफोर क्याश डिभिडेन्ड माइनस डिभिडेन्ड पर शेयर। अहिले भर्खर हामीले आईमा गरेको जस्तै अब इमिडिएट क्लोज पछि नयाँ प्राइस कति होला भनेर सोधेको थियो आईमा हामीले करेन्ट मार्केट प्राइस माइनस डिभिडेन्ड पर शेयर गर्यौं भने न्यू मार्केट प्राइस आफ्टर क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन इज इक्वल टु मार्केट प्राइस पर शेयर बिफोर क्याश डिभिडेन्ड माइनस डिभिडेन्ड पर शेयर। भर्खरै आईमा हामीले यही गरेका थियौँ। मार्केट प्राइस पर शेयर क्लोजिङ प्राइस 900 थियो अब माइनस डिपीएस गर्यो 900 माइनस 20 गर्दा रुपीस 880 हुन्छ। यही न्यू प्राइस कति होला भनेर सोधेको थियो। यहाँ पनि हामीले क्याश डिभिडेन्ड यसै गरेर फर्मुलाबाट निकाल्छौँ। अब यो डिभिडेन्ड पेमेन्ट प्रोसिजर यो थर्ड सेममा नि पढाएको थियो। अहिले कर्पोरेट फाइनान्समा नि पछि पढ्छौँ। यसलाई थर्ड इयरमा पढेको कारणले त यसलाई सर थ्योरी राखिदिएको छु। यसलाई हेर अब यसपछिको पार्ट स्टक डिभिडेन्डको पार्ट छ र स्टक डिभिडेन्डको पार्टलाई म अर्को क्लासमा गराउँछु। अब तिमीहरूले अब अर्को क्लासमा आउँदा क्वेसन नम्बर 5 सम्म अनिवार्य सबैले गरेर आउने। क्वेसन नम्बर 5 सम्म अनिवार्य गरेर यो सबै कोटेसनको